छु र के भन्छ शासक नृत्य पनि हो, सराय नृत्यमा भाग लिनुहुने किसान जिल्लाका सम्पूर्ण प्रतिनिधि कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सचिवालयमा सम्पर्क गरेर सचिवालयबाट उपलब्ध हुने सामग्रीहरू सहित खाना खाजाका कुपनहरू पनि लिएर आफ्नो खाना व्यवस्थापनलाई सुरक्षित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Hey!
Thank you.
राष्ट्रीय जानकारी पाऊ म पढेर सुनाउँछु यहाँले मैले पढेको चीजमा केही एक दुईटा कुरा थप गरेर बोल्न सक्छु त्यसलाई तपाईँहरूले एकदम उच्चारण गरेर सबैले सुन्ने गरी वाचन गरिदिनु होला म आबद्ध यस संस्थाको पदमा रहँदा वा नरहँदा कुनै काम गर्ने गराउने छैन साथै संस्थाको जस्तो सुकै परिस्थिति आइपरे पनि कुनै पनि गोपनीयता भङ्ग गर्ने छैन Thank you.